न्युरोडमा भइरहेको हालको अवस्था बुझ्नको लागि कार्यक्रममा आज लोकल विद्यालय कार्यक्रममा निम्ताएको छु। आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्ते। नमस्ते स्वागतजी। अहिले बालनज्यूले काम गर्नुभएकोहरू काम गरिरहेको छ नि, त्यसमा तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? पहिलो कुरो त भालेनज्यूले काम गरेको मलाई फिटिकै मन परेको छैन। पहिलो कुरो है, भालेनज्यूले गर्दाखेरि फुटपाथ घट्यो, हजुर, होइन, त्यसपछि आएर यो पार्किङहरू घट्यो। अब अरू भनेको पहिला पहिला भनेको टुकुचा व्यवस्थित भइसकेको थियो, उहाँले फेरि खन्नुभयो, फेरि बिग्रियो रोडहरू। अनि अब चाहिँ अरू अरू कामहरूले गर्दाखेरि पनि धेरै चाहिँ पहिलाको हाम्रो संरचनाहरू चाहिँ बिगारेर गयो है। अब पहिलो कुरो भनेको तपाईँको पार्किङकै कुरा राखौँ। पार्किङ पहिला राख्दाखेरि काठमाडौँवासीहरूमा चाहिँ धेरैजना बेरोजगार थियो, उनीहरूलाई रोजगारी थियो। फुटपाथबाट पहिलो हुँदाखेरि पहिला हुँदाखेरि चाहिँ कस्तो थियो, फुटपाथबाट चाहिँ काठमाडौँ चलेको हिसाब थियो। कोठा भाडा आउँथ्यो तपाईँको, सदर भाडा आउँथ्यो, कपडाहरू बेचबिखन हुन्थ्यो, सरकारले राखेको ट्याक्स जान्थ्यो भने अहिले त्यो सिचुएसन छैन। अहिले देश मन्दीमा जानुको कारण नै भालेन्जी हुनुहुन्छ। पहिला बाइकहरू पार्किङ उठाउँदाखेरि पनि सरकारले राखेको तिरिरहेकै हो, अहिले पार्किङ घटाइदियो, फ्री पार्किङ गरिदिनु भयो उहाँहरूले गर्दाखेरि धेरै युवाहरू चाहिँ खाडीमा पुग्यो। यो भालेन्जीले धेरै गल्ती गर्नुभयो, भालेन्जीले गर्दाखेरि धेरै युवाहरू खाडीमा पुग्यो। कसरी पुग्यो खाडी? कसरी पुगेन, भालेन्जीले गर्दाखेरि हो, फुटपाथ घटायो बालनजीले। कहाँबाट हटायो फुटपाथ बालनजीले? अब जस्तै मानिसहरूलाई सहज होस् भनेर फुटपाथ निकालेर हटाएर पठाए, अरूलाई सहज होस् भन्दैमा अरू अरूको रोजी रोटी खोज्ने त्यो कहाँको नियम हो यो? त्यस्तो होइन क्या सागरजी, त्यस्तो होइन बालन, कसरी होइन भन्नु खोज्नु, कसरी होइन? त्यस्तो फुटपाथमा जस्तै फुटपाथहरू बेच्यो, फुटपाथमा जस्तै बाइक जथाभावी पार्किङ गर्दाखेरि बाइकहरू धेरै लड्ने सम्भावना, दुर्घटना हुने सम्भावना धेरै हुन्थ्यो। योभन्दा अगाडि कहिले हुँदै भएन, आज अहिले भालेन्जी आउनु साह्रै कसरी भयो भने क्या? त्यतिखेरसम्म त अब हाम्रो नेताहरू सबै चोरे चोर छ। पहिलाको नेताले जे सुकै गर्नु गरिसक्यो, अनि पहिलाको मेयरले पनि अब जे जस्ता छ त्यो गरे, फुटपाथ सुटपाथ सब राखे उसले, उसको कहाँ नाफा आउने, सबै नाफा आउने सबैतिर गरे। अनि जब बालिन आए त्यतिखेर फुटपाथ सर्ट सब हटायो, पार्किङहरू सब हटाइदियो त्यतिखेर। हुन अब यतिखेर बालिनले हटाउँदाखेरि मान्छेहरूको विकास कसो भन्दाखेरि हामीले कमाउने खाने भाँडोहरू सबै हटाइदियो, हामीले गर्नु सकेन, कहाँ जाने के गर्ने, अब उपाय नभएपछि त मान्छेहरू विदेश त लाग्नु खोज्छ। तर त्यो बालिनले पठायो होइन नि त विदेश, कसरी जान्छ बालेन्जीको कारणले? बालेन्जीले फुटपाथ घटाएको नभए, पार्किङ नहटाएको भए त्यस्तो सिचुएसन आउँछ म भन्छु क्या तपाईँ चुप लाग्नु। त्यतिखेर अब बालेन्जीले ल जानुहोस् म पार्किङ हटाइदिन्छु, त्यो के फुटपाथ सबै हटाइदिन्छु, पार्किङ सबै हटाइदिन्छु, तपाईँहरू जानु म पासपोर्ट दिन्छु, तपाईँ विदेश जानुहोस् बालेन्जीले भनायो र भन्नु पर्ने के भएर उसले अहिले बनाएर छ काठमाडौँको मान्छे हो र हो, काठमाडौँको मान्छे नभएको होइन, अनि कहाँको चाहिँ हो र भने काठमाडौँको भएको भए काठमाडौँको बारेमा सोच्छ उसले, रोड बिगार्ने बनाउने त्यो के हो? सरकारको धोको दिन नसके पनि हाम्रो धोको दिन सक्यो नि हो। त्यही त सरकारले सके बालिन्दीले त जोगाउँदै आइरहेछ अझै, कसरी जोगायो अहिलेसम्म, कसरी जोगायो? नगरपालिकाको मेयर भइसकेपछि सबैले व्यवस्थित हिसाबमा गर्नु पर्यो, फुटपाथ व्यवस्था गर्नु पर्यो। तर गरेको हो नि फुटपाथको व्यवस्था सबै मेयरले गरेर आएको हो, तर वडाको मान्छेले कस्तो गरे, उसकोमा गरे उसकोमा गरेन, मेरोमा यसरी किन गरे उसले, त्यहाँ सब अनुमति लिनु पर्यो कि परेन? तपाईँले तपाईँ मेरो घरमा आउनु भएको छ, तपाईँले मेरो अनुमति लिनु पर्यो कि परेन? मेयरले काम गर्दाखेरि वडाले सोधेर गरेकै हो नि, मेयर भनेको जे गरे पनि हुने, मेयर भनेको जे गरे पनि हुने, तपाईँ त्यो गर्नुहोस्। त्यत्रो गर्दाखेरि पनि न्यु रोडमा पुरा यो हो, पुरा अहिले हिँड्दाखेरि पुरा जाँदाखेरि पुरा गौरव गर्छ, हामी हिँड्दाखेरि पुरै यो अहिले अहिले पुरा फेरि फुटपाथको लागि सुधार गर्नलाई पुरै पेटी बनाएर फुटपाथ हालोस् भनेर अहिले फेरि चलाइरहेको छ। फेरि यो सरकारको ढुकुटी मात्र रित्ने कुरा हो यो, अरू केही होइन। वडा वडालाई झगडा गराउने ऊ आफ्नै हिसाबमा बसेर खाने कुरा हो, उसको खोजी भरोस् भन्ने कुरा हो, मान्छेहरूको अनेक आवश्यक त्यो सोचेर त्यस्तो हुँदैन क्या कहिले पनि, मान्छेहरूको कुरा यस्तो उस्तो यसले यस्तो गर्यो भनेर त्यो कुरा नसुन्नुहोस् तपाईँहरू, काम गर्नु दिनुहोस्, मेयरले गरिरहेछ काम, कसरी गर्यो काम, के गर्यो त्यो देखाउनुहोस्, काम गरेको मात्र देखाउनुहोस् मलाई तपाईँले। पहिला काठमाडौँमा कुलोमा पानी बग्दाखेरि पुरा रोडमा पुरा पुरै ऊ खोला जस्तो पानी बगेर आउँथे, अनि बालिन्जेलाई त्यो जब खोला खनेर कुलोलाई खोला खनेर
यत्रो गर्दाखेरि अहिले बारी ऊ हुँदाखेरि अहिले कहाँ कहीँ ऊ छ र खोलामा के रोडमा पानी बगेर देखा छ र विरोध दिल्ल भन्नु बालिन्दीले धेरै राम्रो काम गर्नुभयो रहेछ के गर्नुभयो बालिन्दीले के गर्नुभयो पहिला जस्तो बाटोमा दुर्घटना हुने कम भयो चोरी चोरी बालिन्दीले गरे कसरी भयो दुर्घटना कम ल के भयो कसरी गर्यो बालिन्दीले भगवान हो नहोस् भनेर बिस्तारै यो कार्यक्रमहरूलाई खाएपछि बालिन्दीले गरेको आगो सुरुदेखि काम लिएर अहिलेसम्म के चाहिँ राम्रो गर्यो बालिन्दीले गर्दाखेरि एक्सिडेन्ट कसरी कम भयो किनभने भगवान हो रोड मार्ग जस्तो गर्नलाई को हो त्यो पहिला पहिला मापसीमा धेरै चेकिङ गर्थ्यो महापसीमा नपरोस् भनेर ठाउँ ठाउँमा सिसी क्यामेरा रोडमा पुरै भागोस् भनेर नै चोरी चकातीहरू कम होस् र अनि बालिन्दीले गरेर त्यसरी भएको होइन मान्छेको नैतिक अनुसारले त्यसरी बालिन्दीले राम्रो काम गरेको देखेकै छैन त अनि त्यही भएर चाहिँ त्यस्तो किन गरेछ त्यत्रो राम्रो काम गराएको न्यू रोडमा पुरै भित्तामा पेन्टिङ गरेर बसे ऊ गरेर अर्थमा राम्रो भयो भने पर्यटकहरूलाई राम्रो भयो अनि त्यसपछि बाइक पार्किङ गर्दाखेरि मान्छेलाई सहज भयो हिँड्नलाई डुल्नलाई पहिला ठोकेर हिँड्नु पर्थ्यो अहिले बालिन्दीले गर्दाखेरि कतिको न्युरो राम्रो भयो सर सबै हेर्नुहोस् पहिलाको फोहोर हिँड्दाखेरि गनाएर डुङडुङ्गी बस्नु बस्नु नसक्ने हुन्थ्यो अहिले जाँदाखेरि ओहो यो कसले काम गर्यो भनेर सोध अनि कसको नाम चाहिँ लिनु ल भन्छ त्यहाँ सोद्धाखेरि मान्छेको ऊ छैन भने सोच अलिकति पनि छैन के चाहिँ राम्रो काम गरेछ र वडा अध्यक्षलाई सोध्ने हो र अब जस्तै मेयरले काम गर्दाखेरि राम्रो गर्नु खोजेको के हो तपाईँले भन्नु खोजेको मेयरले गर्यो के आफ्नो इलाका पुरा आनन्दले घुमोस् रमाइलो गरोस् र अनि पर्यटक आउँदाखेरि ओहो यो कुन चाहिँले गरेको भनेर काम देखाउनलाई गरायो क्या त्यो अरूलाई देखाउनलाई गरायो मान्छेहरूलाई ओहो हिँड्दाखेरि सहज होस् ऊ होस् फोहोर नहोस् गन्ध नहोस् भनेर सर सबै पुरा गरिरहेछ अनि जब वडा अध्यक्षले चाहिँ के चाहिँ गरे न पानी पर्दाखेरि ढल नसफा गरे वडा अध्यक्षले दिन परेन आफ्नो एरिया भएपछि वडा अध्यक्षले गर्नु परेन भने एउटा पानी आउँदाखेरि धर्म त्यहाँ यत्रो त प्लास्टिक छिर्दाखेरि पानी जम्मा हुँदाखेरि सबै ऊ बाटोतिर मान्छे चाहिँ कहाँबाट हिँड्ने ल भन्नु त पेटीमा चाहिँ कसरी हिँड्छ पानी अब चारैतिर जम्मा भएपछि चाहिँ कहाँबाट हिँड्ने ल जसरी हिँडे पनि हिँड्छ पेटीबाट तपाईँलाई त ऊ किन दुखाए बालिन्दीले गर्यो के यो भन्नुहोस् मलाई बालिन्दीले त काम बिगारेको छ काम चाहिँ कहीँ पनि बिगारेको छैन सबै राम्रै काम गरेर ल्याएर छ तर मान्छेको चाहिँ जस्तै कुरा सुनेर चाहिँ कराउनु चाहिँ भएन कराउने होइन लाइभ आखेर लेखेको छु यार तर भालिन्जीको धोयो हो क्या हो मुख सम्हाले भाइ मुख सम्हाले के मुख सम्हाले के मुख सम्हाले के कोले चाहिँ भालिन्जीको धोयो मलाई कोले गरेन तपाईले भालिन्जीको धोयो मलाई तपाई भालिन्जीको धोयो रहेछ तपाई भालिन्जीको पैसा खाएर भालिन्जीको राम्रो राम्रो बोली तपाई हामी पैसा खाँदैन हामी कसैको पनि पैसा खाँदैन जब वडा अध्यक्षले पैसा खाँदैर कराउनु हो मेयरलाई दाजु के गर्यो भने यत्रो 1.5 लाख दान क्या फुटाइदियो हेर मेरो ल हेर सकना थुप्रै बनाइदियो त्यो त्यसले कसले बोलायो त्यसलाई त्यसले कुरा खानु खोज्यो क्या त्यसले हाम्रो के यहाँ पुरा बेचर गर्नलाई बोलायो ए दाजु यस्तो इन्टरभ्यू सिन्टरभ्यू लिएर यार मेरो क्या यहाँ 1.5 लाख दान क्या त्यतिकै फुटाएर हिँड्यो यहाँ यो भाइले गरेर हाम्रै बेचारै हो नानी